नमस्कार, तपाईँलाई यो भिडियोमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, लकडाउन बन्दाबन्दीको कारणले दुध बिक्री वितरण हुन छोडेपछि किसानहरूले दुध के गर्ने भनेर सोच्दै सडकमा पोख्न थालेका छन्। दर्शक महानुभावहरू, कोहलपुर नगरपालिका 8 पिपरी स्थित प्रकृति गाई पालन केन्द्रका किसान विष्णु पोखरेलले मङ्गलबार बेच्न नसकेको करिब 40 लिटर दुध सडकमै पोखिदिनु भएको छ। दर्शक महानुभावहरू, दुग्ध विकास संस्थानको कोहलपुर स्थित दुग्ध वितरण आयोजनाले मङ्गलबार दुध नकिनिसकेपछि अथवा दुध नबिकिसकेपछि बजारमा उसले पनि किनेर के गरोस् हो, त्यसरी दुध नकिनिसकेपछि किसान पोखरेलले के गर्ने सोच्दै दुध सडकमा पोखिदिनु भएको छ। COVID-19 सङ्क्रमण रोकथामका लागि सरकारले बन्दाबन्दीको घोषणा गरेको छ देशभरि, जसलाई लकडाउन पनि भन्ने गरिएको छ। दर्शक महानुभावहरू, दुधको बिक्री वितरण नभएपछि प्रभावित भएका पोखरेल जस्तै यहाँका दुध उत्पादक किसानदेखि दुग्ध व्यवसायीहरू दैनिक जसो दुध पोख्न विवश छन्, बाध्य भएका छन्। दुध नदौँ भने पनि नहुने, गाई या भैँसीबाट दुध दुनै पर्यो। दुध दोइसकेपछि 40-50 लिटर एउटै परिवारले खाएर पनि सक्ने कुरा भएन। ऋण होला, धन होला, किस्ता होला, के होला, कसो होला, सरकारले त्यसको बारेमा सोचेको छ कि छैन, भोलि पर्सि के गर्छ कसो गर्छ, ती कुराहरू आफ्नै ठाउँमा छन्। तर यतिखेर भने सबैभन्दा बढी मारमा दुग्ध उत्पादकहरू, दुग्ध व्यवसायीहरू परेका छन्। घर घरमा पुर्याउनु पर्ने दुध अब बजारमा लकडाउन भइसकेपछि ती सम्भव पनि भएनन्। घर नजिकैको डेरीमा पुर्याउन पनि सकिएन र बजारसम्म पुर्याउन पनि सकिएन, जसका कारण किसानहरू उत्पादन भएका दुधलाई बाटोमै सडकमै पोखेर भल बगाउन बाध्य भएका छन्। दुग्ध उत्पादक किसानहरूको समस्याको बारेमा वडा प्रतिनिधि, त्यहाँका जिल्ला प्रतिनिधि, त्यहाँका प्रदेशका प्रतिनिधि, केन्द्रीय प्रतिनिधिहरू उदासीन भएको किसानहरूले आरोप लगाउँदै आइरहनु भएको छ। दुध खरिद नगर्दाखेरि किसानहरूको व्यवसाय धराशायी बन्दै डुब्दै गइरहेको पनि छ। गाउँबाट नेपालगञ्जमा ल्याएको दुध समेत बेच्न सकेका छैनन्। कसरी बेच्ने, कहाँ लगेर बेच्ने, ठुलै परिमाणमा उत्पादन भएको दुध अनि त्यही दुध सङ्कलन भइसकेपछि बिक्री वितरण गर्न नसकेपछि दुग्ध विकास संस्थानले पनि के गरोस्? दुग्ध विकास संस्थान DDC को कोहलपुर स्थित नेपालगञ्ज दुग्ध वितरण आयोजनाले बन्दाबन्दीपछि दुध सङ्कलनमा 50% जति कटौती गरिसकेको छ, किनभने उसले बेच्नै सकेको छैन। दर्शक महानुभावहरू, दैनिक सङ्कलन हुने करिब 13,000 लिटर दुधमध्ये 1,000 लिटर बाँकेमा खपत गरी 12,000 लिटर पाउडर प्रशोधनका लागि चितवन र पोखरा पठाइने रहेछ। कोरोनाका कारण अहिले 50% मात्रै दुध लिने गरेकाले दुध सङ्कलनमा पनि कटौती गर्नु परेको त्यहाँको संस्थानले जनाएको छ। दर्शक महानुभावहरू, पोखरा जाने दुधमा 50% कमी भएसँगै बाँकेमा किसानबाट दुध सङ्कलनमा पनि कठिनाई भएको हो। दुध सङ्कलन गरेर के गर्ने भनेर आयोजनाले सोचिरहेको त्यहाँको आयोजनाले जनाएको छ। यतिखेर दुग्ध उत्पादनमा लाग्ने किसानहरू निकै मर्खामा परेका छन्। गाई भैँसीलाई नखुवाई हुँदै हुँदैन, खुवाउनु नै पर्यो र दुध पनि दुनु नै पर्यो। दुध दोहेर बेच्नको लागि 20-30-50-100-200-300 गाई भैँसीहरू पालेका किसानहरूले कहिले पनि यस्तो महामारी होला भनेर सोचेका थिएनन्, सोच्न सक्ने कुरा पनि भएन। तर अकस्मात भएको यो कोरोनाको जोखिम र लकडाउनले गर्दाखेरि सबैभन्दा बढी मार दुग्ध उत्पादक किसानहरूलाई परेको छ। सरकारले दुग्ध उत्पादक किसानलाई प्रथम प्राथमिकतामा राखेर क्षतिपूर्ति दिनुपर्छ, किनभने विदेश नगएर देशमै केही गरौँ भनेर थुप्रै युवाहरू गाई भैँसी पालनमा र दुग्ध उत्पादनमा लागेका छन्। उनीहरूलाई बचाउनु सरकारको दायित्व हो।
दर्शक महानुभावहरु सडकमा अथवा बाटोमा दूध पोखिसकेपछि सामाजिक सञ्जालमा कतिपयले व्यङ्ग्यात्मक रूपमा पनि लेखेका छन्, दूध उत्पादक किसानहरूले दूध व्यवसायीहरूले दूध पोखिसके, सुन व्यवसायीहरू के हेरेर बसेका छन्, बैङ्कहरू के हेरेर बसेका छन् भनेर व्यङ्ग्य कसेका पनि छन् सामाजिक सञ्जालमा। दर्शक महानुभावहरू, यो समय व्यङ्ग्य गर्ने होइन, यो समय सम्हालिने हो, घरमै बस्ने हो, सजगता अपनाउने हो, सावधानी अपनाउने हो। जो घरभित्र बस्यो, सावधान रह्यो, उही बाँच्छ भन्दा फरक नपर्ला, किनभने कोरोनाको जोखिम नेपालमा पनि बढिरहेकै छ। यतिखेर दुग्ध उत्पादनमा लागेका किसानहरूको यो समाचारबाट मलाई बिदा दिनुहोस्। नमस्कार।